अब त्यो यो तेल उयो खर्यो यसलाई चाहिँ तेजपत्ता हाल्यो अब मासु हाल्दिने खसीको मासु नुन तपाईँलाई स्वाद अनुसार नुन हालिदिने म चाहिँ छिट्टिने नै खान्छु किनभने सासु आमा ब्लड प्रेसर हाई हुन्छ त्यो भएर हल्दी पनि हालिहाल्ने हल्दी अब यसलाई एकछिन चलाउने एकछिन चलाइदिनु साथीहरू अब चाहिँ प्याज हाल्दैछु यहाँ मैले काटिरहेको छु यो प्याज हालिदिनु अब यो प्याजलाई पनि हालेर एकछिन दिने मेरो हात दिनु होला प्लिज इग्नोर गरिदिनु होला कस्तो यहाँ क्यामेरा नै अलिक अप्ठ्यारो ठाउँमा छ क्या त्यही भएर प्याजलाई रातोसम्म भुट्ने अब तपाईँको यो रातो भइसकेपछि प्याज अलिअलि रातो भयो अघि नै मैले यो कुटेको छु यो अदुवा लसुन यसमा हालिदिने म त धेरै त्यो केहरू हाल्ने यो अदुवा लसुन हाल्ने यसलाई केहीसम्म चलाउने यसरी चलाइदिनुहोस् खासै अब यहाँ त राम्रो दिएको छैन यहाँ कस्तो मेरो त्यसपछि यो अलिकति मिट मसला हालिदिनु त्यसपछि यो त्यो मैले आफै घरमा कुटेको जिराको धुलो हल्का हालिदिनु यति त्यसपछि यसलाई भुट्ने यसरी छ है अहिले चाहिँ अब त्यही तपाईँको मासु हेर्नुहोस् त रातो भइसक्यो है अब यसलाई यो करिब मसलाहरू पाकिसक्यो अब म यसलाई टमाटर हाल्छु म टमाटर म धेरै नै हाल्छु है यसरी हाल्नु टमाटर अब टमाटरलाई पनि पाक्ने गरी चलाउनु अब तपाईँहरूलाई खोर्सानी बेला पिरो खानु मनपर्छ म त फेरि असाध्यै पिरो खानु लाग्दैन तर मेरो सासू खानुहुन्न त्यही भएर म त पिरो हाल्दिनँ त्यसको साथमा चाहिँ हाल्नुपर्छ काश्मिरी मिर्च हल्का हाल्छु धेरै नहाल्ने यो पनि यो चाहिँ ओन्ली फर फुड कलर यो फुड कलरको लागि मात्रै हो फेरि यसलाई अलिकति चलाइदिनु अब यसलाई यो अलिकतिसम्म यो टमाटरलाई अलिकति पाक्नु दिने मजाले यसरी पकाउँछु किनभने सबै आफ्नो मान्छेको आफ्नो तरिका हुन्छ तर म चाहिँ प्रायः यसरी पकाउँछु ल हेर्नुहोस् त अब यो वाउ कस्तो मजाले रातो भएर पाकिसक्यो है यो टमाटर पाकिसक्यो अब यसलाई म खसीको मासुलाई त मजाले नै अब पकाउनु पर्यो नि त होइन सिटी हालेर अब यसलाई तपाईँको खासै धेरै चाहिँ मन पर्दैन झोल मलाई मन पर्दैन मलाई त्यो ग्रेभी मात्रै मनपर्छ सो त्यही भएर म चाहिँ ठिक्कै थोरै गरेर अब यसलाई प्रेसर कुकर बन्द गरेर म यसलाई केही बेरसम्म 7-8 सिटी म हालेर पकाउँछु यस्तो अचार बनाउँदै चाहिँ आलुको यस्तो गर्छु म त्यो आलुको यो तिल हालेर मैले अघि नै यसमा प्याज तपाईँको अब झान्नु त परिहाल्यो सबैलाई थाहा छँदैछ है झानेर तेलमा तपाईँको मेथीहरू झानेर अनि यो तिल हो मेरो घरमा जे छ मैले त्यही नै गर्दैछु अब यसमा चाहिँ अलिकति मैले केरो भिजाएको थिएँ चनाहरू यो पनि मलाई चाहिँ मिठो लाग्छ है म चनाहरू चाहिँ एकदम धेरै खान्छु अब तपाईँले यसमा कागती हाल्दा पनि हुन्छ तर म त्यही कागती खाँदिनँ आमा पनि कागती खानुहुन्न
त्यही भएर हामी कागती चाहिँ हाल्दैनौँ, बरु तिल चाहिँ सकेसम्म मजाले हेर्नुहोस् त कस्तो राम्रो देख्यो। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, म खोर्सानी चाहिँ हाल्दिनँ। अब यसरी मोलिसक्यो। यो खाँदाखेरि कम्ती मिठो हुन्छ त। अचार आलु भनेपछि फेभरेट, ला यो पनि सबै हालिदिउँ न त। ल हेर्नुहोस् त आलुको अचार। सेवारो सबैजनालाई तपाईँलाई फेरि पनि मेरो च्यानलमा तपाईँलाई स्वागत गर्दछु। अघि तपाईँहरूलाई मैले सबै देखाइसकेको थिएँ खसीको मासु कसरी पकाउनु पर्छ भनेर, खसीको मासु। अनि आज चाहिँ मैले यो आलुको चटनी यसरी बनाएको छु। साँधेको खसीको मासु हो। आज चाहिँ म सानो मुकबाङ गर्न गइरहेको छु। सो अब ल लेट्स इट। आज चाहिँ म धेरै चाहिँ म मासु चाहिँ खानु सक्दिनँ, त्यही पनि तर खाँदैछु। सधैँ चाहिँ प्रायः जस्तो म मेरो भदैहरूसँग मेरो भाउजूहरूसँग आउँथेँ, तर आज चाहिँ म एक्लै यहाँ आइरहेको छु। गर्मी पनि धेरै भएको छ। आज भर्खर यहाँ कपाल नुहाएर आएको, कपाल चिसो नै छ। अनि यो चाहिँ मेरो चिली फ्लेक्स हो, मैले आफै बनाएको। यसमा चाहिँ तपाईँको 40 वटा खोर्सानी मिक्स गरेर मैले बनाएको छु। खसीको मासु चाख्नु न। यो सेटअप गर्दा सबै मेरो झन्डै खसीको मासु नै जमिसकेको रहेछ। खासै चाहिँ मलाई खसीको मासु भन्दा पनि सुँगुरको मासु चाहिँ मलाई एकदमै मिठो लाग्छ है। तर अब समटाइम्स खानु पर्यो। मिठो। यसमा चाहिँ मैले कुनै पनि उयो हालेको छुइनँ, खोर्सानी। सधैँ 2-3 जना 4-5 जना आउँदाखेरि त, एकजना आउँदाखेरि त कस्तो अप्ठ्यारो हुँदो रहेछ। के मिस भएको जस्तै फिल। खसी भन्दा चाहिँ मलाई एकदमै सुँगुर चाहिँ मलाई मनपर्छ। सुँगुर चाहिँ एकदमै मिठो लाग्छ मलाई। तर आज खसीको मासु ल्याएर खाएको अवस्था यस्तो मजाले मैले झन्डै 10 सिटी नै मैले पकाएँ होला। तपाईँलाई मैले भने नि अघि नै 8 कति भने नि, तर मैले झन्डै 10 सिटी नै पकाएँ। अनि वाउ, झन् ग्रुपमा खाएको भए यस्तो मिठो हुन्थ्यो। स्पेसियली मैले बिचारा मेरो आदर्श उनीलाई खानु खुब मन पर्थ्यो नि त यसरी मुकबाङहरू। मेरो दाजुहरू पनि माथिको पढाइ दाजुहरू मजा आउँथ्यो। तर एक्लै आउँदाखेरि चाहिँ कस्तो नेचुरल लाग्दछ। त्यही पनि तर हेरिदिनुहोस् होला। कसैहरूले त्यो झोल पनि मन पर्दो रहेछ, तर मलाई चाहिँ त्यति साह्रो झोल चाहिँ आई डोन्ट लाइक। कुखुराको
लोकल कुखुराको सुपको मात्रै झोल मनपर्छ मलाई कुखुराको बिहान चाहिँ म मजाले नै भात खान्छु बेलुका चाहिँ म खाँदिनँ वेट धेरै गेन भयो क्या मेरो कपालले भर्खर आएर चिसो चिसो यस्तो मजाले हड्डी पनि पाएछ यी कुकुर हड्डी अब आफूले त कसरी तारिफ गर्दैन अब अरू छेउमा भएको अब अरूले मिठो भन्छ आफूले तारिफ गर्यो भने त झुटो बोलेको पनि हुनसक्छ नि त यस्तो आलुहरू मेरो फेभ हो खास त अब घट्ने पनि भन्छ अब आलु त नखानु पर्ने हो तर पनि बताउँछ के गर्नु आलु चटपटे चिली फ्लेक्स यसमा 40 भनेर यहाँ हो त बाफ्रे बाफ खोर्सानी चाहिँ साह्रै नै खाने थालेछु म त खै कसरी घटाउने हो हेर्नुहोस् न यो छाला हेर्नुहोस् त छालालाई पनि यसरी बचाइदिने हो वान मोर छाला खसीको चाहिँ प्रायः जस्तो छाला नै मिठो हुन्छ अरे क्या भन्नुहुन्छ ए साँच्चै आज त एउटा कुरा पनि भन्नुपर्ने थियो तर मैले यो भिडियो पोस्ट गर्दाखेरि त अब भोलि हुन्छ होला तर त्यही पनि तर आज चाहिँ मेरो लुकी दिदी मेरो फुपूको छोरी लुकी दिदीको ह्याप्पी बर्थडे म यहीँबाट भन्न चाहन्छु लुकी दिदी ह्याप्पी बर्थडे टु यु मेरो दिदी पनि कस्तो मजाको हुनुहुन्छ नि पछि अब युकेबाट दिदी पनि आउनुभयो भने तपाईँहरूलाई म देखाइदिन्छु मेरो दिदीलाई बाबा बाबा एक बर्थडे हो मासु त नखानु पर्ने हो मेरो बाबाले यो चटनी साह्रै मनपर्छ खाइसकेपछि हेर्नु साथीहरू अनि फेरि तपाईँले भन्नु होला कति साह्रो चाहिँ तपाईँले त कस्तो उयो चम्चीले खानुभएको सायद भन्नु होला तर हेर्नुहोस् म पहिलादेखि नै निकै भयो होला 10-12-13 वर्ष भयो कि पहिलादेखि नै म चाहिँ क्या अब चम्चीले खाने बानी भएको चम्चीले खाने नै बानी भयो क्या आलु फेरि चिली आमा चिली लभर मेरो भदै मेरो भाउजू यहाँनिर प्रतीक्षा भाउजू पढाइ दाजु सबै होला थाहा छ है म कति नै खोर्सानी खान्छु भनेर आमामा झन् चटपटे बनाउँदाखेरि त यति खान्छु म अब यसपालि चाहिँ बोतलमा नुनमा भिजाएर राख्नु पर्यो
कस्तो मिठो भएको छ ग्रेभी बाफ रे बाफ मेरो अनुहार अब यी मासु त खाना भन्दा त खाइ पो सक्रहेको छु म त बाफ्रे यस्तो गर्दाखेरि त मलाई मेरो मासु खाँदाखेरि त मलाई मेरो बुढाको याद आउँछ पकाउनु चाहिँ कति टाइम लाग्छ होइन म खानु दिएँ भने त फेरि एकैछिनमा खासै त म त्यति साह्रो मिठो चाहिँ पाउँदिनँ होला तर फेरि मलाई चाहिँ फेरि आफै मिठो लाग्छ है फेरि अरूलाई चाहिँ कस्तो लाग्छ ल अब गाइस आज मैले खाइसकेँ तपाईँहरूलाई कस्तो लाग्यो होला सबै हेर्नु यो पनि रित्यो यो त ग्रेभी मात्रै पो छ यहाँ त हड्डी मात्रै छ ओके गाइस आज चाहिँ मैले अब खाइसिक्दिएँ खै अब पहिला लास्टमा पानी खाएर हुन्छ ओके गाइस थ्याङ्क यू फर वाचिङ माई भ्लग तपाईँलाई अझै यस्तोहरू राम्रो अब आज यस्तै तपाईँले होइन फेरि मुकबाङ गर्नु रुचाउनु भयो भने म फेरि ल्याउने छु है तपाईँहरूमा सो आजलाई यति नै नो गेन